आज म टिबेटको लाइभ स्टेज सो अवलोकन गर्न गइराखेको छु। यो चाहिँ प्रिन्सेस वान्चिङ ड्रामा हो। यो चाहिँ खास गरी चाहिँ चाइनिज र टिबेटियन कल्चरको बारेमा यसले चाहिँ रिप्रेजेन्ट गर्छ र मूलत 1300 वर्ष अगाडि चाहिँ यो वान्चेन टाङ डाइनेस्टी को चाहिँ टुबो किङ सङतेङ गाम्बोसँग चाहिँ म्यारिड भएको कुरालाई लिएर यसकै वरिपरि चाहिँ यो चाहिँ ड्रामाको स्टोरी चाहिँ गुमेको छ। र खास गरी टिबेटमा यहाँहरू आउँदै हुनुहुन्छ वा आउनुभएको छ भने यो चाहिँ ड्रामा हेर्न नछुटाउनु होला। यो मन्डेदेखि सन्डेसम्म बेलुकाको 9:30 to 11 सञ्चालन हुने गर्दछ र 380 त्यहाँको युएनदेखि 1280 युएनसम्म यसको चाहिँ टिकट प्राइस रहेको छ र मुख्यतया 90 मिनटको यसको सो हुने गरेको छ र यसमा चाहिँ 4000 बढी दर्शकहरू अटाउन सक्ने क्षमता जुन चाहिँ 25,000 स्क्वायर मिटरमा फैलिएको छ सबै गरेर र 800 कलाकारहरू चाहिँ सहभागी हुनुहुन्छ। बिग धेरै नै ठुलो चाहिँ यसमा चाहिँ कलाकारको सहभागिता रहेको हुन्छ र यसलाई भन्ने गरिन्छ 750 मिलियन चिनिया युआन चाहिँ खर्च भएको थियो भनेर भन्ने गरिन्छ र यहाँहरू आउँदै हुनुहुन्छ भने यो हेर्न चाहिँ नछुटाउनु होला। यो चाहिँ अविस्मरणीय क्षण हुनेछ र यो टिबेटमा घुम्न आउने टुरिस्टहरूले प्रायः छुटाउने छैन। Thank you.
तिब्बतको मौसमको पनि खासै भर हुँदैन, त्यसकारण जतिखेर पनि यहाँ पानी पर्न सक्ने सम्भावना हुन्छ। र अगाडि फ्रन्टमा हुनुहुन्छ, स्टेजको छेउमा हुनुहुन्छ भने त्यहाँ पानीले भिज्न सक्ने सम्भावना हुन्छ, त्यसकारण अलिकति आफूले छाताहरू र यस्तै रेनकोटहरू टाइपको प्लास्टिकको पनि भेटिन्छ त्यस्ता कुराहरू जो गरेर जानुपर्छ। र मलाई चाहिँ अलिकति सताएको थियो, मलाई त्यति थाहा थिएन, पछि हेर्ने क्रममा चाहिँ पानी पर्यो र त्यस क्रममा मलाई चाहिँ अलिकति कठिन महसुस भएको थियो। र ल्याङ्ग्वेजको कुरा गर्दाखेरि इङ्ग्लिसमा, टिबेटियनमा र चाइनिजमा तिनटै डिस्प्ले बोर्ड अगाडि ठुलो राखिएको हुन्छ र त्यसमा उल्था ट्रान्सलेसन चाहिँ देख्न पनि सक्छौँ।